Hello, hajur namaste. Aaja chai kati baje bhanda kheri? 3:30 baje ko bata namaste. Aaja chai khaja banaun lako. Aba pakako video halna paryo sabai bhanera. Yo amale us lyadin bhayo ke? Kere usko pito? Mas ko pito lyadin bhayo sabai ma. Yo banaune process lamo huncha. Amale sabai gama banare lyadin bhayo. Amale phurawla banaune bhannu huncha. On furola banaunu bhanda malai dimagma euta kura aayo 12 khako yaad aayo ke ani tya ta gharai 12 banaunu parera aaja pahilo choti huncha ghunna pani 12 banaunu bhanera ya pitho ready garechu ani tya phera achar yo sita phera achar banaunu parla bhanera ya adar lasun katera chha pyaaz katera tamatar katera dhania katera rahechu aile ekchhin ma banaunchu yelai aba yelai ekchhin bhijaunchu ani bhijaera achar banaunchu ema yo ni yo adwa nun ke ke halne chu ma aafno dhunde garauchu aafno style banaunchu kasto huncha pani thahai nai adwa halchu Pani cukup. Bagel bagel udah aja. Aja patol banget pondasi pitho mai.
Alu kita pan tapi patol kan bolai. Aku tuh ya asam asam itu mukan. Asam asam itu level level. Baru mana orang garu itu satu euro. Abi satu euro mana ya? Ram teram deh boy. Baru cobi cu. Cobi ini ram sih. Ini saya first baru. Ini satu boyo. अब और यत्रो पिठो चाहिँ यत्रो पिठोको बाना पकाएर बाना पर्ला यताउता छरछिमेकमा यहाँ देखा छु किन्न यहाँ यत्रो धेरै कति हेर्नु त रहेछ के हाल्दै बनाउँदै गर्नु न त आसनमा छ त आसन भने थाहा छ नि हजुरलाई फेरि जम्छ त धेरै भोक के हो भाइ सिल्लो पनि खानु भएन धेरै जति पानी थप्यो त्यति फुलिन्छ यो म छक परेछु भने यो पिठो जे पनि बनाइदिन्छु म त अहिले जान्न लायो भने कति जान्नु मिल्दैन थियो यसलाई यति गरम भयो पातल हुन्छ धेरै यति एउटा रुखो भयो छोप्टेसी छिटो बाग्ला नि हजारमा चाहिँ गराचार गरेर तिम्रो हाल्नुपर्छ तिम्रो हाल्नु मिठो हुन्छ हजुर ल्याइदिएको तिम्रो गरा यत्रो धेरै नै हाल्नु है तिम्रो त फेरि रम रम त्यो होला तिम्रो हाल्ने खुर्सानी नि तपाईँ अचार खाने हो म त खुर्सानी हाल्ला तिरो खान नपाएर खुसेर हाल्नको आमालाई खालि अचार बनाए खुसेर नहालेर बरु आमाले ग्यास उठाउँछ अनि यो अघि पकाएको टमाटर प्याज लसुन ओटा हो अनि यसरी हाल्ने यसलाई गरेपछि बाटे यहाँ धेरै हुने भयो त्यसपछि नुन हाल्यो अनि भुइँमा पिस्दियो केही गर्न परेन अचार मिठो हुन्छ त्यसपछि अलिकति भाङ्गो पनि हाल्ने हो कि अरे अट्दैन क्या हो है भाङ्गो ठुलोमा बनाऊ ठुलोमा पिसिन् यसमै पिसिन्छ होला है अट्दैन यसलाई यो धेरै अचार बनायो भने फ्रिजमा राख्दै त्यही खाँदै गर्नुपर्छ कि अनि एकैचोटि थोरै गरायो भने सकिन्छ अनि फेरि अर्को दिन फ्रिज बनाए खाएँ यो अचार तिम्रो अलिक बढी भयो जस्तो लाग्यो भाँडामा है कडा त्यहाँको यो अचार मेरो आमाले खाँदै हुनुहुन्छ बारा छोपान्टो गरेर खानु आमा अलिअलि खानु अचार पिरो छ फेरि यहाँ हेर्नु मैले बारा बनाउनु लाएको थिएँ पिठो मुसेर बाह्र त के मिलेन के मिलेन मेरो अलिक पिठो के अरे सोके रहेछ के अरे पनिर भइसक्यो के पिठो बाहिर बाहिर पाक्ने भित्र नपाक्ने भयो पाक्न बेसरी ढिलो गर कि बाह्र हो नि त फुरौला छिटो हुन्छ भनेर आमाको स्टाइलमा फुरौला बनाउनु लाग्नु जिरा पड्कायो अनि जन पड्कायो अनि त्यसपछि प्याज अनि हरियो धनिया पनि फुराएर अनि त्यसमा मल्ने गरेँ पिठोमा अनि त्यसपछि फुरौला बनाउने अरे तेलमा म खासमा तेलमा डुबाएको नखाउँ भनेर पारो बनाउनु लाग्छ र पाक्ने ढिलो बनाइदिन्छ झ्याउला मलाई त्यसरी यसलाई रातो गराएर भुटेर पिठोमा मल्ने अरे है आमा अघि बाह्र मिठै भएको नि आमा खानुभयो नि ल बाह्र पनि खाइयो अब फुरौला धेरै चाहिँ फुरौला हुनु भयो आमाको स्टाइल अनुसार यहीँ धनिया पनि हालेर यसरी फुलाउने अरे फुलाएछु अब यसलाई पिठोमा मलेर फुला आलु नि उसो नि आलु उसोलाई यी मसिनो गराएर फेरि त्यो पिठोमा खाने यो गर्नु पऱ्यो होइन सबै हाल्छ
Kau ikhina baiklah, kamu cuci bolak-balik baiklah.
Eti bayo frula, tara kanda yo kaza bani kandi le kanda bayo, kara kara pokamu te kanda kara reti roha beri, awal kati juna lain lok tinju, frula mitu oni reti sapu itu ngei ale ka pono ni boku bayo, juano sano meti jira, ane moris teswechi, adalo sun ane teswechi kursani bani ane, kiki pa ale ubir si mata alu. Tanya, sapu misaira mole ra bonako furula masko, mitu hundu jemir sorali misir hairu jaira, wazuruni bonar hanzo kumuja, obok